हेलो फ्रेंड्स, वेलकम टू दिस शो डोकोमा सियर। डोकोमा घाँस होइन, सियर हाल्नुहोस्। यो हाम्रो मान्यता हो। सियर सम्बन्धी विविध जानकारीहरू लिएर आइरहेका छौँ हामी। विश्वमा भएका सियर सम्बन्धी अनौठो घटनाहरूलाई पनि समेटिरहेका छौँ हामी। आज हामी कुरा गर्दैछौँ लुपाई। लुपाई एक पूर्व एनरोन कार्यकारी हुन् जसले अनुमानित अमेरिकी डलर 270 मिलियन स्टकमा लगानी गरे। पछि कम्पनी घाटामा चल्न थाल्यो र पतन हुने कन्डिसनमा पुग्यो। कम्पनी पतन हुनुभन्दा अगाडि उनले कम्पनी छाडे। त्यति मात्रै होइन, आफ्नो श्रीमतीसँग पनि सम्बन्ध विच्छेद भयो। त्यसपछि एक विदेशी नर्तकसँग विवाह गरे। कोलोराडोको ठुलो हिस्सा सियर किने र फेरि बेचे। अनि उनी एकाएक गायब भए। कहाँ गए, के भए, उसका आफन्त साथीभाइ कसैलाई पनि थाहा नदिकन उनी गायब भए। यस्तै सेयर सम्बन्धी अनौठो अर्को घटना छ अस्ट्रेलियाको। अस्ट्रेलियाको एउटा रोचक घटना के छ भने, इन्टरनेट बबल र ग्लोबल फाइनेन्सियल क्राइसिस जिएफसी समावेश क्रेडिट स्विसद्वारा 2010 अनुसन्धान अनुसार अस्ट्रेलिया सन 1900 2009 विश्वमा सबैभन्दा राम्रो प्रदर्शन गर्ने सेयर बजारमा परेको थियो। त्यसपछि अस्ट्रेलियामा मुद्रास्फीति भयो र प्रतिवर्ष 7.5% भयो। अनुसन्धानकर्ताले अध्ययन गरे अनुसार 19 प्रमुख बजारहरूमध्ये अस्ट्रेलिया सबैभन्दा खराब प्रदर्शन गर्ने सेयर बजारमा दोस्रो स्थानमा पर्यो। यसरी 1900 2009 विश्वमा सबैभन्दा राम्रो प्रदर्शन गर्ने सेयर बजार भएको अस्ट्रेलिया पछि मुद्रास्फीतिका कारण विश्वमा खराब प्रदर्शन गर्ने सेयर बजारमा दोस्रो स्थानमा पर्यो। हामी सेयर सम्बन्धी यस्तै रोचक घटनाहरू लिएर आइरहेका छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ प्लिज सल्लाह सुझाव दिनुहोला। हामी आगामी भिडियोमा पनि यस्तै रोचक घटना लिएर आउने वाचासहित आजलाई डोकोमा सेयरबाट म सबिर बिदा हुन्छु। हस्त, नमस्ते।